के हामी 10 मिनेटमा हाम्रो ह्यान्डराइटिङ इम्प्रुभ गर्न सक्छौँ त? ल हेरौँ। यो भिडियोमा चाहिँ म 5 वटा यस्तो टिप्स दिन्छु जुनले चाहिँ गर्दा हाम्रो ह्यान्डराइटिङ 10 मिनेटमा इम्प्रुभ गर्न सकिन्छ। लिटरली इट टेक्स 2 to 3 months है। अब हाम्रो ह्यान्डराइटिङ इम्प्रुभ गर्न हामीलाई 2 दिन 3 महिना त लागि नै हाल्छ। जति नै दिनको 10 पेज नै लेखे पनि 2 महिनामा पनि हाम्रो ह्यान्डराइटिङ इम्प्रुभ गर्न हामी सक्दैनौँ। तर मैले दिएको यो 5 वटा टिप्स फलो गर्नुभयो भने 10 मिनेटमा इम्प्रुभ गर्न सम्भव छ। हाम्रो बोर्ड एक्जाममा एक्जामिनरको फर्स्ट इम्प्रेसनले ठुलो रोल खेल्छ र हाम्रो ह्यान्डराइटिङ राम्रो भयो भने एक्जामिनरको फर्स्ट इम्प्रेसन पनि राम्रो हुन्छ र हाम्रो मार्क्स पनि राम्रो आउन सक्छ। ल हाम्रो फर्स्ट टिप चाहिँ के छ भन्दा स्टार्ट स्लोली। सुरुमा बिस्तारै लेख्ने। अब जस्तै हामी कुनै बोर्ड एक्जाम दिइरहेको छौँ भने सुरुको 2-3 पेजमा बिस्तारै लेख्ने। हामी सबैको 2-3 वटा लेटर चाहिँ नराम्रै हुन्छ। अब कसैले जी नराम्रो लेख्ला भने कसैले ई नराम्रो लेख्ला, कसैको एफ नराम्रो होला। सुरुमा हामीले आफ्नो कुन लेटर नराम्रो छ त्यो लेटरमा फोकस गर्ने क्या। आफ्नो नराम्रो लेटर कुन छ त्यसमा फोकस गरेर त्यसलाई प्र्याक्टिस गरिराख्ने, त्यसलाई राम्रो बनाउने सुरुमा। कसैको चाहिँ कर्सिभ ह्यान्डराइटिङ एकदम राम्रो हुन्छ, तर कसैले चाहिँ कर्सिभ एकदम नराम्रो लेख्छ। जसले कर्सिभ राम्रो लेख्छ उसले कन्टिन्यू गर्ने र जसको कर्सिभ ह्यान्डराइटिङ एकदम नराम्रो छ उसले कर्सिभ नलेख्ने। प्रत्येक लेटरलाई सेपरेटली लेख्ने क्या। सबै लेटरलाई बेग्ला बेग्लै लेख्ने, नजोडियाइकन लेख्ने। यसले हाम्रो राइटिङमा निटनेस दिन्छ। लेख्दा एकदम फोकस गरेर लेख्ने, ह्यान्डराइटिङमा ध्यान दिने र टिप्सहरू रिमेम्बर गर्ने। हाम्रो ह्यान्डराइटिङ राम्रो बनाउन महिनौँ लाग्दैन क्या। 1-2 दिनमै राम्ररी लेख्यो भने हात बसिहाल्छ। थर्ड पोइन्टमा चाहिँ के छ भन्दा पेनको ग्रिप। हामी पेन कहाँनेरि पक्राउँछौँ भन्ने कुराले पनि हाम्रो ह्यान्डराइटिङमा धेरै फरक पार्छ। हामी पेन पक्र्दा धेरै माथि पक्र्यो भने हाम्रो लेख्नै अप्ठ्यारो हुन्छ र हामीले धेरै तल पक्र्यौँ भने पनि हाम्रो ह्यान्डराइटिङ एकदम नराम्रो देखिन्छ। यो यिनीहरू कुराहरू एकदम सानो सानो भए पनि एकदम ठुलो फरक पार्छ। हाम्रो ह्यान्डराइटिङमा यो सानो सानो कुराले नै हामीलाई ठुलो फरक पार्छ हाम्रो ह्यान्डराइटिङ कस्तो हुन्छ भन्ने कुरामा। र थर्ड पोइन्ट छ अन्डरलाइनिङ। हाम्रो बोर्ड एक्जाम अथवा कुनै एक्जाममा हामीले इम्पोर्टेन्ट पोइन्टलाई हामीले अन्डरलाइन गर्नुपर्ने हुन्छ र त्यो अन्डरलाइन गर्दा हामीले अन्डरलाइन कुन तरिकाले गर्छौँ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। हामीले अन्डरलाइन गर्दा कपीको लाइनिङको सिधा हुने गरी अन्डरलाइन गर्नुपर्छ। त्यो कपीको लाइनभन्दा मुनि गऱ्यौँ भने पनि राम्रो देखिँदैन र लेटरै काटिने गरियो भने पनि राम्रो देखिँदैन। कपीको लाइनिङको तलमाथि नहुने गरी सिधा स्केल राखेर लाइनिङ गर्नुपर्छ। र अर्को इम्पोर्टेन्ट कुरा छ लेटरको साइजको रेसियो। हामीले टल र सर्ट लेटरहरूको रेसियो 2:1 को हुने गरी लेख्नु पर्दछ। अब जस्तै हामीले होम लेख्दा एच चाहिँ ओ भन्दा 2 गुणा ठुलो लेख्नुपर्छ। एचले तलमाथिको दुईटै लाइनलाई छोएको हुनुपर्दछ। जस्तै हामीले यो राइट साइडको हाउस र लेफ्ट साइडको हाउसलाई हेर्यौँ भने हाम्रो राइट साइडको हाउस एकदम नराम्रो देखिन्छ। राइट साइडको एच र ओ को साइज उत्रै छ भने लेफ्ट साइडको एच को साइज ओ को भन्दा 2 गुणा ठुलो छ। त्यही भएर हामीले यसो झरक्क हेर्दा राइट साइडको हाउस राम्रो देखिएको छ। र त्यही भएर हाम्रो लेटरको साइजको रेसियोले पनि हाम्रो ह्यान्डराइटिङमा ठुलो रोल खेलेको हुन्छ। हामीले लेटर लेख्दा साइज एकदम मिलाएर लेख्ने गर्नुपर्दछ। हामीले लेटरहरू लेख्दा साइज मिलाएर 2:1 को रेसियोमा लेख्यौँ भने सिमेट्री आउँछ, जसले गर्दा एकदम हाम्रो ह्यान्डराइटिङ राम्रो देखिन्छ। र अर्को इम्पोर्टेन्ट कुरा छ स्पेसिङ। हामीले लेख्दा एउटा वर्डदेखि अर्को वर्ड बिचको स्पेस एकदम ठिक्क हुने गरी छोड्नु पर्दछ। स्पेस कम छोड्यो भने हाम्रो एन्सर छोटो देखिन्छ। वर्ड लिमिट ठिक भए पनि एक्जामिनरलाई कम लाग्न सक्छ र मार्क्स कम दिन सक्छ। त्यही भएर हामीले वर्ड बिचको स्पेस मेन्टेन गर्नु एकदम जरुरी हुन्छ। हामीले हाम्रो लिटल फिङ्गर अट्ने गरीको स्पेस छोड्यो भने सबैभन्दा बेस्ट हुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा छ साइज अफ लेटर। हामीले धेरै ठुलो साइजमा लेख्यौँ भने पनि राम्रो देखिँदैन र धेरै सानो लेख्यौँ भने पनि त्यो पनि राम्रो हुँदैन। त्यही भएर साइज अफ लेटर पनि मेन्टेन गर्नु एकदम जरुरी हुन्छ। हामीले कस्तो पेन युज गरेको छौँ भन्ने कुराले पनि हाम्रो ह्यान्डराइटिङमा ठुलो असर पार्दछ। त्यही भएर आफूलाई कुन पेन कम्फर्टेबल हुन्छ त्यस्तो पेन चलाउने गरौँ। मेक स्योर द्याट यु मेक टाइम टेबल है, टाइम टेबल बनाएर पढ्ने, राम्ररी पढ्ने, अनि डिस्ट्र्याक्सनबाट टाढै रहने र एक्जाम राम्रो दिने। र होपफुली यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। मन पर्यो भने के गर्नुपर्छ थाहा छँदैछ।